111 अन्तर्राष्ट्रिय महिला दिवस नेपाल लगायत विश्वभर विभिन्न कार्यक्रम गरी मनाइएको छ। अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा नेपालमा पनि विविध चेतनामूलक कार्यक्रमहरू आयोजना गरिएको छ। नेपालमा राजधानी काठमाडौँ लगायत मुलुकभर विविध कार्यक्रम गरी महिला दिवस मनाइएको छ। कागेश्वरी मनोहरा नगरपालिका, टोखा नगरपालिका लगायत विभिन्न स्थानीय तहहरूले पनि महिला दिवसको अवसरमा विभिन्न चेतनामूलक कार्यक्रमहरू सम्पन्न गरेका छन्। कागेश्वरी मनोहरा नगरपालिकाले थलीमा विशेष कार्यक्रम आयोजना गरेको थियो। कागेश्वरी मनोहरा नगरपालिकाका उपप्रमुख बिन्दु बुढासै निसिम खडाको अध्यक्षतामा सम्पन्न सो कार्यक्रममा प्रतिनिधि सभा सदस्य सरिता नेउपाने, नगर प्रमुख कृष्णहरि थापा लगायतले महिला हक हित र अधिकारको लागि सरोकारवाला सबै निकायले सहकार्य र समन्वय गरेर कार्य गर्नुपर्ने बताउनु भएको थियो। कार्यक्रम सुरु हुनुअघि नगरपालिका प्राङ्गण थलीबाट कार्यक्रम स्थलसम्म प्रभात फेरी पनि गरिएको थियो। कागेश्वरी मनोहरा नगरपालिकाले थलीमा आयोजना गरेको सो कार्यक्रममा प्रमुख प्रशासकीय अधिकृत गिरिराज ग्याउली, नगर प्रवक्ता राजाराम पुडासैनी लगायत वडा अध्यक्षहरू, नगर कार्यपालिका सदस्यहरू, नगर सदस्यहरू लगायत जनप्रतिनिधिहरू, कर्मचारीहरू, शिक्षकहरू, विद्यार्थीहरू र महिला अधिकारको क्षेत्रमा क्रियाशील सङ्घ संस्थाका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। त्यसै गरी टोखा नगरपालिकाका वडाहरूले 111 अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा टोखामा पनि विभिन्न कार्यक्रमहरू सम्पन्न गरेका छन्। टोखा नगरपालिकाका उपप्रमुख ज्ञानमाया डङ्गोलले नगरपालिका महिलाहरूको हक अधिकार सुनिश्चित गर्न लागि परेको बताउँदै सबै महिलाहरूलाई आफ्नो हक अधिकारका लागि आगामी दिनमा थप जागरुक हुन आग्रह गर्नुभएको छ। कार्यक्रममा टोखा नगरपालिका वडा नम्बर 9 वडा अध्यक्ष जोगप्रसाद नेपाल र वडा सदस्य रामभक्त घिमिरेले महिलाहरूको हक अधिकार सुनिश्चित गर्न सरोकारवाला पक्षहरूले विशेष पहल गर्नुपर्ने बताउँदै वडा कार्यालयले महिलाहरूको हक अधिकारको सुनिश्चितताका लागि सक्दो पहल गरिरहेको बताउनु भएको थियो। 111 अन्तर्राष्ट्रिय महिला दिवस टोखा नगरपालिका वडा नम्बर 9 भव्यतापूर्वक सम्पन्न गरेको छ र यहाँ करिब 400-500 संख्यामा र्याली भएको छ। हामीले विभिन्न सङ्घ संस्था, विभिन्न विद्यालयहरू सबैको उपस्थिति गराउँदै देशमा बढिरहेको महिलाको हिंसा सम्बन्धी कुराहरूलाई सचेतनात्मक हिसाबले अभियानको रूपमा लाँदै र यो महिला आन्दोलनलाई सशक्त बनाउनुपर्छ र महिला सशक्तिकरणका कुराहरू जोड्दै यो 111 अन्तर्राष्ट्रिय महिला दिवस भव्यतापूर्वक सम्पन्न गरेका छौँ। र हामीले मानव वेशभूषणको सन्दर्भमा, यहाँ भएका विकृति विसङ्गतिको सन्दर्भमा, महिलाहरूमाथि भएका विभेद र अन्याय अत्याचारका विरुद्धमा सशक्त रूपमा यो वडाले अभियानहरू चलाइरहेको छ र त्यही अभियान अन्तर्गत योलाई हामीले सशक्त रूपमा अगाडि लाने कुरा गरेका छौँ। हामीले महिला हक अधिकारका निम्ति समाजमा रहेका विभिन्न सङ्घ संस्थामा आबद्ध रहेका महिला दिदीबहिनीहरूलाई सङ्गठित गर्दै हामीले तालिम सञ्चालन गर्ने, विभिन्न सिपमूलक तालिमहरू सञ्चालन गर्ने, क्षमता अभिवृद्धि गर्ने र सङ्गठित बनाएर महिला सशक्तिकरण अगाडि लानुपर्छ भनेर महिलाको सहभागिता अनिवार्य छ। कानुनले परिभाषित गरेको महिलाको सहभागितालाई भरपूर ढङ्गले चाहिँ प्रयोग गर्नुपर्छ र महिलाहरूको आफ्नो क्षमता वृद्धिलाई अगाडि बढाउनुपर्छ र महिलालाई सशक्त बनाए मात्रै देश निर्माणमा सहज पुग्छ भन्ने कुरालाई विश्वास राखेर हामीले त्यो अभियान चलाइरहेका छौँ। 111 महिला दिवसको उपलक्ष्यमा आज टोखा नगरपालिका 9 वडाले चाहिँ विभिन्न सङ्घ संस्थाहरूलाई चाहिँ हामीले चाहिँ बोलाएर आज सबैलाई चाहिँ शुभकामना दिएर समान कामको समान ज्याला पाउनुपर्छ र महिलाहरूलाई चाहिँ अधिकार सुसम्पन्न गर्नुपर्छ भन्ने नाराका साथ आजको चाहिँ नारी दिवस, अन्तर्राष्ट्रिय नारी दिवस विभिन्न सङ्घ संस्था स्कुलका भाइ बहिनीको साथ हामीले सुसम्पन्न गरेका छौँ। कार्यक्रममा टोखा नगरपालिका वडा नम्बर 9 वडा अध्यक्ष जोगप्रसाद नेपाल र वडा सदस्य रामभक्त घिमिरेले वडा कार्यालय समग्र वडाको विकास र समृद्धिका लागि परेको पनि बताउनु भएको थियो। हामी निर्वाचित भएर आएदेखि नै खानेपानी विस्तार, ढलका विस्तार र बाटो सडकहरू विस्तार गर्ने कुरालाई हामीले सँगसँगै अगाडि बढाइरहेका छौँ र यतिखेर हाम्रो यो वर्ष हामीले कामहरू सम्पन्न गर्न सक्यौँ भने करिब 6 करोडको लागतमा चाहिँ हामीले कामहरू अगाडि बढाइरहेका छौँ। त्यति मात्र होइन, हामीले शान्ति सुरक्षासँग जोडिएका सवालमा सिसिटिभीहरू जडान गर्ने कामहरूलाई अगाडि बढाइरहेका छौँ। हामीले
योभन्दा अगाडि 14 सिसिटिभी चाहिँ जहाँ क्राइम क्षेत्र छ, जहाँ संवेदनशील क्षेत्र छ त्यो क्षेत्रमा हामीले राखिसकेका छौँ, र अब थप फेरि हामीले सिसिटिभी राख्ने अभियान चलाइरहेका छौँ। त्यो सँगसँगै हामीले सडक बत्तीलाई पनि व्यवस्थित गरेर लानुपर्छ भनेर सडक बत्ती राख्ने काम अगाडि बढाइरहेका छौँ। र सबैभन्दा जटिल समस्या हाम्रो खानेपानी रहेको कारणले गर्दा खानेपानी केयुकेएलसँग निकायसँग समन्वय सहकार्य गर्दै पानी कसरी व्यवस्थित गर्न सकिन्छ र खानेपानीलाई कसरी व्यवस्थित गर्न सकिन्छ भनेर हामी लागिरहेका छौँ। र अन्य सामान्य पूर्वाधारका कुराहरूमा त हामीले नियमित गर्नुपर्ने कामहरू सबै गरिरहेका छौँ। हामीले शिक्षाको सन्दर्भमा हामीले प्रत्येक हाम्रो वडाभित्र सामुदायिक विद्यालयहरू छैनन्, संस्थागत विद्यालयहरू हामीसँग 11 रहेका छन्, र 11 संस्थागत विद्यालयलाई प्रत्येकचोटि हामीले बैठकहरू सञ्चालन गर्ने र त्यो स्कुलभित्र भएका गतिविधिहरूको नियमन गर्ने, अनुगमन गर्ने, र विद्यालय र प्रिन्सिपलहरूसँग बसेर हामीले सहकार्य गर्दै योजनाहरू बनाउने र बालबालिकाहरूलाई कसरी व्यवस्थित गरेर पढाउन सकिन्छ भनेर, शिक्षालाई कसरी गुणस्तरीय बनाउन सकिन्छ भन्ने कुरामा लागेका छौँ। त्यो सँगसँगै प्रत्येक वर्ष हामीले अध्ययन अवलोकन भ्रमणलाई पनि प्राथमिकता दिएका छौँ। प्रत्येक विद्यालयका प्रिन्सिपलहरू वा प्रतिनिधि अथवा त्यो बाल क्लबसँग आबद्ध भएका भाइ बहिनीहरूलाई लिएर हामी विभिन्न स्कुलहरूमा जाने, अध्ययन अवलोकन गर्ने र शिक्षालाई कसरी गुणस्तरीय बनाउन सकिन्छ भन्ने कुरामा शिक्षामा लागिरहेका छौँ। भने खेलकुदको सन्दर्भमा अब हामीसँग पर्याप्त मात्रामा खेल मैदान नभएको र अन्य खेलकुदमा चासो राख्ने साथीहरूलाई प्रमोट गर्ने कुरा चाहिँ हामी गरिरहेका छौँ। ठोखा 9 नम्बरले अहिले विभिन्न कामहरू, पूर्वाधारका कामहरू, सामाजिक सुरक्षाका कामहरूदेखि लिएर धेरै कामहरू चाहिँ गरिरहेको छ, र यसपालि हाम्रो काम चाहिँ पूर्वाधारतर्फ हाम्रो चाहिँ करिब करिब 80-90% काम चाहिँ सम्पन्न हुने लक्ष्य साथ हामी अगाडि बढेका छौँ। र यस सँगसँगै यसको वातावरण जोगाउनेदेखि लिएर ज्येष्ठ नागरिक, अपाङ्ग लगायत सबैको सेक्टरमा चाहिँ हामीले चाहिँ काम गरिरहेका छौँ। कार्यक्रम सुरु हुनु अघि वडा कार्यालयबाट प्रभात फेरी पनि गरिएको थियो। कार्यक्रममा टोखा नगरपालिका वडा नम्बर 9 का जनप्रतिनिधिहरू, कर्मचारीहरू, शिक्षकहरू, विद्यार्थीहरू र महिला अधिकारको क्षेत्रमा क्रियाशील सङ्घ संस्थाका प्रतिनिधिहरूको सहभागिता रहेको थियो।